दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 1 गते आजका मुख्य समाचार बारेमा जानकारी। देशभर कहाँ के भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बैठकमै आक्रोशित भएका छन्। यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै बालेन शाहले एउटा ठूलो काम पनि गरेका छन्। यस बारेमा महत्त्वपूर्ण खबर र साथमा केही विवादित विषयसँगै केही राजनीतिक खबर, शिक्षा, स्वास्थ्य र खेलकुद सम्बन्धी खबर बारेमा जानकारी। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको शुभ बिहानीसँगै आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। अर्थमन्त्रीको जवाबमा एमाले असन्तुष्ट, संसदीय छानबिनको अडान। अमेरिका भ्रमण र एसपीपी बारेमा परराष्ट्र मन्त्रीको अस्पष्ट जवाब। एकीकृत समाजवादीमा रिपोर्टिङ। कांग्रेसले दम्ब देखायो, माओवादीले अहंकार। घनश्याम भुसालमाथि कारबाहीको सिफारिस अनुमोदन। घर पुर्याइदिने भन्दै दरबार मार्गबाट बौद्ध लगेर सामूहिक बलात्कार। एसएसपी बारेमा बोल्यो अमेरिकी दूतावास। स्थानीय चुनावमा 9 लाख मत प्राप्त गरेको एकीकृत समाजवादीको दावी। राज्यमन्त्री बिमला ओली विरुद्ध जाहेरी रिहा गर्न मुख्यमन्त्रीको दबाव। माधव नेपालको ब्रिफिङ। प्रधानमन्त्रीले एसपीपी सम्झौता गर्दिन भनेका छन्। गाली गर्ने कार्यक्रम भन्दै किन रिसाए मेयर बालेन शाह, यसबारे पूरै जानकारी। माधव नेपालले औँल्याए गठबन्धनको 7 समस्या। गठबन्धनभित्र उपगठबन्धन गरियो। सांसदको प्रश्न। सरकारले एसपीपी प्रस्ताव स्वीकार गर्न लागेको हो। 2000 बिन्दुबाट पनि तल उर्लियो शेयर बजार। चितवनको बाराही जंगल लजमा प्रेमी शरदसँग गरिन् इन्दिरा जोशीले विवाह। लुम्बिनीकी स्वास्थ्य राज्य मन्त्री ओली प्रहरी नियन्त्रणमा। निम्बावी तहको लिखित परीक्षाको नतिजा सार्वजनिक। अन्तर्वार्ता 21 गते। इपिजी प्रतिवेदन बुझ्न नेपाल तयार छ भन्दै परराष्ट्र मन्त्री नारायण खड्काले भने। पछिल्लो 24 घण्टामा नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि। 93 जना सक्रिय संक्रमित। प्रधानमन्त्रीको अमेरिका भ्रमण बारेमा परराष्ट्र मन्त्रीको स्पष्टीकरण। द्विपक्षीय भ्रमणलाई संशयको दृष्टिले हेर्नुहुन्न। कबड्डी 4 को प्रदर्शनमा रोक लगाउने सिक्किम सरकारको निर्णय। इटलीमा पुनः बढी कोभिड संक्रमण दर। बुर्किना फासोमा शंकास्पद जिहादीको आक्रमणमा परेर कम्तीमा 50 जनाको मृत्यु। एसपीपी अमेरिकी दूतावास। सञ्चार माध्यममा आएका सबै दस्तावेज असत्य। मन्त्री जम्म कटेलले बन्चरे डाँडामा फोहोर फाल्न मिल्दैन भनेपछि फर्किए बालेन शाह। फेरि वाम गठबन्धन। शेरबहादुर देउवालाई 2074 साल दोहोरी निडर। काठमाडौँ महानगरलाई गाली गर्ने कार्यक्रममा सहभागी भयो भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। छानबिन समिति गठनको माग गर्दै एमालेको अवरोध। संसद स्थगित। मुख्यमन्त्रीको फोनपछि राज्यमन्त्री बिमला ओलीलाई पठाइयो बुटवल। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन्द्रले बागमती प्रदेशले आयोजना गरेको स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास अभिमुखीकरण कार्यक्रममा महानगरपालिकालाई निशाना बनाएको भन्दै असन्तुष्टि जनाएका छन्। बागमती प्रदेश सरकारले प्रदेशभित्रका रहेका स्थानीय तहका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षहरूका लागि सञ्चालन गरेको स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सोमबार सहभागी भएपछि उनले असन्तुष्टि पोखेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरलाई गाली गर्ने कार्यक्रममा सहभागी भएर धेरै खुसी लाग्यो। 2 दिन सञ्चालन हुने कार्यक्रममा जनप्रतिनिधिलाई स्थानीय सरकार सञ्चालन विधि बारेमा अभिमुखीकरण तालिम दिने प्रदेश सरकारले जनाएको छ भने कार्यक्रमको पहिलो दिन मुख्यमन्त्री राजेन्द्र पाण्डे, राष्ट्रिय सभाका सांसद तथा संघीयता विरुद्ध डाक्टर खिमलाल देवकोटा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिव सुरेश अधिकारीले प्रशिक्षण समेत दिएका थिए। काठमाडौँ स्थित अमेरिकी दूतावासले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाली अनलाइन र छापा सञ्चार माध्यममा आएका विवरणहरू असत्य भएको भन्दै सामाजिक सञ्जाल ट्विटर मार्फत जनाएको छ। दूतावासले ट्विटरमा नेपाल र अमेरिका बीच सैन्य सम्झौता भएको दावी गर्ने केही अनलाइन सञ्चार माध्यममा प्रकाशित दस्तावेज असत्य हो भन्दै बताएको छ भने नीति अनुसार अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरशिप प्रोग्राममा सामेल हुन भन्दैन, तर कुनै पनि देशबाट त्यसका लागि माग आएको खण्डमा उनले त्यस्तो भने मागको सम्बोधन गर्दछ भन्दै उल्लेख गरिएको छ। दूतावासले एसपीपी अमेरिकाको नेसनल गार्ड तथा साझेदार विदेशी मुलुक बीचको एक आदान प्रदान कार्यक्रम भएको दावी पनि गरेको छ। दर्शक महानुभावहरू, महिलामाथि हातपात गरेको आरोपमा प्रहरीले लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला कुमारी खत्री ओलीलाई नियन्त्रणमा लिएको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै होला। दर्शक महानुभाव, तुलसीपुर उपमहानगर 5 स्थित सब्जी मण्डी बजार नजिकै एकजना महिलालाई घरमा गएर कुटपिट गरेको भन्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक रञ्जन बहादुर स्वारले बताएका छन्। बिहान करिब 8 बजे ती महिलालाई राज्यमन्त्री ओलीले हातपात गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए भने एक घरमा गएर महिलालाई
हातपात गरेपछि उहाँलाई अहिले हाम्रो नियन्त्रणमा राखेका छौँ भन्दै प्रहरी निरीक्षक सुवारले भनेका छन् र घटनाबारेमा बुझिरहेका छौँ भन्दै उहाँले बताउनु भएको हो। आफू र छोरीलाई कुटपिट गरेको भन्दै तुलसीपुर उपमहानगरपालिका 5 की मीरा भण्डारीले लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला ओली विरुद्ध प्रहरीमा जाहेरी समेत दिइसकेकी छन्। मंगलबार बिहान राज्य मन्त्री ओली आफ्नो घरमा आई आफू र आफ्नो छोरीलाई कुटपिट गरेको भन्दै उनले इलाका प्रहरी कार्यालय तुलसीपुरमा जाहेरी दिएकी थिइन् भने इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक रञ्जन बहादुर सुवारले जाहेरी जिल्ला प्रहरी कार्यालय दाङमा पठाएको समेत बताएका छन्। दर्शक महानुभावहरू, स्रोतका अनुसार बारम्बार प्रहरी र प्रमुख जिल्लाधिकारीलाई फोन गरेर छाड्नका लागि दबाव समेत दिइरहेका छन् भने राज्य मन्त्री ओली विरुद्ध जाहेरी परेकाले प्रहरीले भने छोड्न मानेको छैन। विशेष गरी राज्य मन्त्री ओली विरुद्ध जाहेरी परेको छ भने रिहा गर्न मुख्यमन्त्रीको दबाव रहेको छ भन्दै बताइएको छ। नेकपा एमालेको अनुशासन आयोगले स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई कारबाही गर्न पार्टी कमिटीलाई पठाएको सिफारिस अनुमोदन गरेको छ। मंगलबार केन्द्रीय मुख्यालय च्यासलमा बसेको आयोगको पूर्ण बैठकले भुसालको अभिव्यक्ति कारबाही योग्य भएको भन्दै यसअघि आयोगकै सचिवालयको निर्णयलाई अनुमोदन गरेको हो। पार्टी नेतृत्व बारेमा जस्तो अन्तर्वार्ता दिनुभएको छ त्यो कारबाही योग्य छ भन्ने सचिवालयको निर्णयलाई अनुमोदन गरिएको छ, आयोगका एक सचिवालय सदस्यले भनेका छन्। 18 जेठमा अध्यक्ष केशव बडालले अनुशासन आयोगको सचिवालय बैठक राखेर भुसाललाई पार्टी विधान बमोजिम कारबाही गर्न सिफारिस गरेका थिए। तर आइतबार एमालेको केन्द्रीय कार्यालय समिति र सोमबारको सचिवालय समितिको बैठकमा आयोगले सिफारिसको एजेन्डा पनि बनेन भन्दै बताएको थियो। विशेष गरी घनश्याम भुसालमाथि कारबाहीको सिफारिस अनुमोदन गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि संसद अवरुद्ध गरेको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नताका विषयमा छानबिन गर्न माग राखे एमाले हिजो मंगलबार संसद अवरोध गरेको थियो भने गम्भीर विषय उठिसकेपछि अर्थमन्त्री जनार्दन शर्मा पदमा बसिरहन नमिल्ने एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। संसदीय छानबिन समिति गठन नगरेसम्म संसद अगाडि बढ्न नदिने एमालेको अडान रहेको छ भने अर्थमन्त्रीको मन लाग्दै एमाले मुखदर्शक भएर बस्न नसक्ने समेत उनले बताएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्र कांग्रेससँगको सहकारीमा थियो भने तर माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँगको गठबन्धन र संयुक्त सरकारलाई भत्काएर 2074 मङ्सिरमा भएको प्रदेश र संघीय निर्वाचनमा एमालेसँग वाम गठबन्धन मात्रै गरेनन्, पार्टी नै एकता गरेका थिए। एमाले माओवादी गठबन्धनले झण्डै 2/3 बहुमत ल्याएको थियो भने कांग्रेसलाई 23 सिटमा जारी दिएको थियो। दर्शक महानुभावहरू, अहिले पनि त्यही डर बढ्न थालेको छ। दर्शक महानुभावहरू, फेरि वाम गठबन्धन अगाडि बढ्न थालेको देखिएको छ भने शेरबहादुर देउवालाई 2074 सालको जस्तै हालत देखिने अथवा 2074 साल दोहोरिने डर भने बढेको छ। नेपाली फिल्म कबड्डी 4 को प्रदर्शनमा भारतको सिक्किम सरकारले रोक लगाएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यका नागरिक र विभिन्न संस्थाको संवेदनलाई ख्यालमा राख्दै प्रदर्शनमा रोक लगाउने निर्णय गरेको जनाएका छन्। सिक्किममा जनता विभिन्न संस्था र गठनको भावनालाई ध्यानमा राख्दै राज्य सरकारले विवाद समाधान नभएसम्म सिक्किममा कबड्डी 4 को प्रदर्शनमा रोक लगाउने निर्णय भएको छ भन्दै उनले उल्लेख गरेका छन्। सिक्किममा यो फिल्म शुक्रबारदेखि प्रदर्शनको तयारीमा थियो भने गत साता अल इन्डिया बुद्धिस्ट फोरम सहित त्यहाँका बौद्ध धर्मगुरुले पत्रकार सम्मेलन गर्दै फिल्मलाई रोक लगाउन आग्रह समेत गरेका थिए। परराष्ट्र मन्त्री नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी भएको अमेरिका भ्रमणलाई शङ्काले नहेर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले द्विपक्षीय भ्रमण तथा भेटघाट नेपालले अवलम्बन गर्दै आएको स्वतन्त्र सन्तुलित परराष्ट्र नीतिलाई ध्यानमा राख्दै तय गरिने भन्दै त्यसमा शङ्का नगर्न आग्रह समेत गरेका छन्। उच्च राजनीतिक तथा कूटनीतिक तहमा हुने भ्रमण आदान प्रदानको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन महत्त्वपूर्ण भूमिका रहने माननीय सदस्यहरूलाई जानकारी भएकै विषय हो। उनले यस्तो भनेका छन्, यस्ता परमार तथा भेटघाटका विषयलाई संशयका दृष्टिले नहेरिदिन म आग्रह गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। गायिका इन्दिरा जोशीले प्रेमी शरद केडियासँग मंगलबार विवाह गरेकी छन्। चितवनको बाराही जंगल लजमा उनीहरूको विवाह भएको हो भने विवाह समारोहमा दुवैतर्फका परिवार र आफन्त गरी 50 जनाको उपस्थिति रहेको थियो। आइतबार मेहेन्दी उत्सव गरेकी इन्दिराले मंगलबार विवाह गर्न लागेको जानकारी दिएकी थिइन् भने इन्दिरा र शरदले आगामी तिहारपछि काठमाडौँ र वीरगञ्जमा रिसेप्सन पार्टी समेत दिने जनाइएको छ। इन्दिरा र फेसन डिजाइनर शरद 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए भने गत वर्ष माउन्ट एभरेस्ट फेसन रनवे कार्यक्रमको सिलसिलामा नाम्चे पुगेको बेलामा शरदले इन्दिरालाई विवाह प्रस्ताव राखेका थिए। इन्दिराले पनि सोही ठाउँमा विवाह प्रस्ताव स्वीकार गरेकी थिइन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आसन्न अमेरिका भ्रमणका बेलामा स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता नगर्ने बताएको ब्रिफिङ गरेका छन्। स्थानीय तहको चुनावी समीक्षा गर्न मङ्गलबारदेखि सुरु भएको एकीकृत समाजवादीको स्थानीय कमिटी बैठकमा नेता बलराम बास्कोटाले एसएसपीले नेपालको राजनीतिकलाई दूरगामी असर पर्ने र यसमा हस्ताक्षर गर्न नहुने भन्दै छलफलको प्रस्ताव राखेका थिए। पार्टीका सम्मानित नेता झलनाथ खनालले एसपीपीको करिब 15 मिनट व्याख्या गर्दै यसमा फेरि फस्न नहुने बताएका थिए भने यो फेरि फस्ने कुरा हो, यसमा फस्न हुँदैन खनालले बैठकमा भनेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा 9 लाख भन्दा बढी मत प्राप्त गरेको दावी गरेको छ भने मङ्गलबारदेखि सुरु भएको एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले पेश गरेको चुनावको समीक्षा प्रतिवेदनमा 9,23,219 मत प्राप्त गरेको उल्लेख समेत गरिएको छ। त्यसैगरी स्थानीय चुनावको समीक्षा गर्न बसेको नेकपा एकीकृत समाजवादीको बैठकमा नेपाली कङ्ग्रेसले दम्ब र माओवादी केन्द्रले अहंकार देखाएको रिपोर्टिङ भएको छ। मङ्गलबारदेखि सुरु भएको स्थानीय कमिटीको बैठकमा 7वटै प्रदेशबाट रिपोर्टिङ भएको थियो भने जुन ढङ्गले गठबन्धन हुनुपर्ने हो त्यसरी कार्यान्वयन भएन। बैठकमा भएको रिपोर्टिङ बारेमा जानकारी गराउँदै नेता बलराम बास्कोटाले भनेका छन्, कङ्ग्रेसले दम्ब देखायो, माओवादीले अहंकार देखायो। अर्काको घरभित्री पसेर मङ्गलबार बिहान एक महिला र उनकी नाबालिग छोरीमाथि कुटपिट गरेकी प्रहरी नियन्त्रणमा रहेकी लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओलीलाई बुटवल पठाइएको छ। दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 आलु मण्डी स्थित एकराज बस्नेतको घरमा प्रवेश गरी पत्नी मीरा र नाबालिग छोरीलाई कुटपिट गरेपछि प्रहरीले राज्य मन्त्री ओलीलाई नियन्त्रणमा लगेको थियो। लुम्बिनी प्रदेश प्रहरी डीआईजी नलप्रसाद उपाध्यायले भने उत्तेजित भिडले राज्य मन्त्री ओली घरभित्रै रहेको र बाहिर दर्जनौं सर्वसाधारण मोसो लगाउनका लागि ठिक्क परिबसेको अवस्थामा उद्धार गरी ल्याउनु परेको समेत बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरुमाझ केही अन्तर्राष्ट्रिय खबर पनि राख्न चाहे। इटलीमा कोरोना भाइरस संक्रमणको दर फेरि बढेको छ। सरकारी मुख्य स्वास्थ्य अनुसन्धान संस्थाले शुक्रबार जारी गरेको तथ्याङ्क अनुसार ट्रान्समिसन दर अझै घटिरहेको छ भने इटलीको नेशनल इन्स्टिच्युट अफ हेल्थले शुक्रबार दिएको विवरण अनुसार बिहीबार एक हप्ताको अवधिमा हप्तौंपछि पहिलो पटक संक्रमण हुनेहरूको संख्या बढेर प्रति 1 लाख बासिन्दाहरूमा 222 जनामा कोरोना संक्रमण देखिएको समेत बताइएको छ। उत्तरी बुर्किना फासोमा शंकास्पद जिहादीहरूले गरेको आक्रमणमा कम्तीमा 50 जना सर्वसाधारणको मृत्यु भएको छ। शनिबार राति सेङ्गेटा गाउँमा हमला भएपछि सेनाले अहिलेसम्म 50 शव फेला पारेको सरकारी प्रवक्ता लियोनिल बिल्गोले जानकारी दिएका छन् भने जनवरीमा सैनिक विद्रोहपछिको यो सबैभन्दा रक्तपातपूर्ण झडपहरू मध्येको एक हो भन्दै उनले मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। पीडितहरूका आफन्तहरू सेतेङ्गा फर्केका र शवहरू लगेका हुन सक्ने बिल्गोले पत्रकार सम्मेलनमा समेत बताएका छन्। ईयूले आक्रमणमा 100 भन्दा बढी नागरिक पीडित भएको हुन सक्ने समेत बताएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 12 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1473 जनाको पीसीआर परीक्षणमा 7 जना र 868 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 16 जना निको भएका छन् भने हाल देशभर 93 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 92 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा बसेका छन्। आज थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,627 पुगेको छ। परराष्ट्र मन्त्री नारायण खड्काले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजी को प्रतिवेदन बुझ्न नेपाल सरकार तयार रहेको बताएका छन्। परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटमाथिमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मङ्गलबार प्रतिनिधि सभा बैठकमा उनले भनेका छन्, नेपाल सरकार उक्त ईपीजी प्रतिवेदन बुझ्न तयार छ। ईपीजी प्रतिवेदनका सुझाव कार्यान्वयन गर्न दुई देशको हितमा हुने उल्लेख गर्दै मन्त्री खड्काले थपेका छन्, त्यसमा इतिहासदेखि बाँकी रहेका विषयवस्तुको सम्बोधन गर्न र छिमेकीहरूको सम्बन्ध अझ मजबुत बनाउन सहयोग पुर्याउँछ भन्ने नेपाल सरकार विश्वास गर्छ भन्दै उहाँले बताउनु भएको हो। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह द्वितीय श्रेणी शिक्षक पदको मिति 2078 चैत 21 गते लिएको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले लिखित परीक्षामा उत्तीर्ण हुनेको अन्तर्वार्ता असार 21 गते हुने जनाएको छ भने परीक्षाको नतिजामा चित्त नबुझी पुनरेक गर्न चाहने उम्मेद्वारले असार 6 गतेसम्म कार्यदल समयभित्र तोकिएको राजस्व तिरी निवेदन गर्न सक्नेछन् भन्दै बताएको छ। वस्तुगत उत्तर पुस्तिका ओएमआर सिटमा प्रश्नपत्रको सिट उल्लेख नगरेको वा 2 वा 2 भन्दा बढी सिटमा संकेत गरेका वस्तुगत उत्तर
उत्तर पुस्तिका OMR सिटको रोल नम्बर सङ्कलन गर्ने बेलामा गोलो घेरामा आफ्नो सही रोल नम्बर जनाउनुको लागि मसी भर्दा गल्ती गरेको, गोलो घेरामा मसी भरेको, एकभन्दा बढी गोलोमा मसी भरेको वा मसी नै नभरेको कारण रोल नम्बर फरक पर्न गएको उत्तर पुस्तिका रद्द गरिएको आयोगले समेत जनाएको छ। यानि कि निम्बावी तहको लिखित परीक्षाको नतिजा सार्वजनिक भएको छ भने अन्तर्वार्ता 21 गते हुने बताइएको छ। अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम SPP का सन्दर्भमा सांसदहरूले सरकारको जवाब माग गरेका छन्। विनियोजन विधेयकमाथि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई प्रश्न गर्ने क्रममा सांसदहरूले SPP लाई शङ्काको घेरामा राखेर जवाबको माग गरेका छन् भने SPP अमेरिकाको सैन्य रणनीति इन्डो पेसिफिकको अङ्गका रूपमा अघि बढेको भन्दै सांसदहरूले आपत्ति समेत जनाएका छन्। सरकार परराष्ट्र नीतिमा एकातिर ढल्केको भन्दै सन्तुलित नीति अवलम्बन नगरेको उनीहरूको आरोप रहेको थियो। दर्शक महानुभावहरू, आइतबार बिहान 3:30 बजेतिर प्रहरी कन्ट्रोल स्वायमा एक युवतीको फोन आयो। म माथि 3 जनाले बलात्कार गरे। महिला हिंसा विरुद्ध देशभर आवाज उठिरहेका बेलामा राजधानीमा युवतीले सामूहिक बलात्कारमा परे भन्दै फोन गरेपछि प्रहरी अधिकृतहरूले तत्काल काठमाडौँ प्रहरी परिसर टेकु र बौद्धका DSP ढुण्डिराज निउपानेलाई जानकारी गराएका थिए। युवतीका अनुसार उनीमाथि बिहान 2:30 बजे बलात्कार भएको थियो भने फोन आए लगत्तै प्रहरीले घटना भएको भनिएको बौद्ध स्थित लुङता गेस्ट हाउसको 3रो तलामा पुग्दा उनले भनेका युवा थिएनन्। 24 वर्षीय पीडित युवती चाहिँ विक्षिप्त अवस्थामा बसिरहेकी थिइन्। प्रहरीले लगत्तै होटलका सञ्चालक आङ्निमा भन्ने झ्याम्पा डिल्ले शेर्पालाई बोलाएर सोधपुछ गर्यो भने युवतीले उनलाई बलात्कार भएको बताए पनि उनले एकजनालाई भाग्न दिएको खुल्यो। काठमाडौँ प्रहरीका SP दिनेश राज मैनाली भन्छन् त्यसपछि उनलाई पनि पक्राउ गर्यो भन्दै बताइएको छ। लगत्तै उनले बयान र होटलमा भएको क्लोज सर्किट CC क्यामेरा फुटेज मार्फत प्रहरीले घटनाबारेमा अनुसन्धान थाल्यो र पीडितलाई थापाथली स्थित प्रसुति गृहमा लगेर स्वास्थ्य परीक्षण समेत गराइएको थियो। प्रहरीले घटना भएको 16 घण्टाभित्रमा घटनामा संलग्न रहेको आरोपमा काठमाडौँका 24 वर्षीय रितेश तामाङ, सिन्धुपाल्चोक मेलम्ची 2 घर भई बौद्ध बस्ने 22 वर्षीय रेन्जेन शेर्पा र सर्लाहीको बागमती नगरपालिका 4 घर भई बौद्ध बस्ने 34 वर्षीय उत्तम लामालाई पक्राउ गरेको छ। SP मैनालीका अनुसार पक्राउ परेका 3 जना सहित अर्का 1 जना युवक पनि शनिबार राति रमाइलो गर्न भन्दै बौद्धबाट निस्केका थिए भने अबेरसम्म दरबार मार्ग मधुशाला रेस्टुरेन्ट बारमा बसेका उनीहरू मध्ये 2 जना राति किङ्स लाउन्जमा गएका थिए। त्यही 2 जना युवतीसँग उनीहरूको भेट भएको थियो। 2 जना मध्ये 1 जना कता गइन्। राति पीडित युवती एक्लै भइन्। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् उनी एक्लै भएपछि पक्राउ परेका मध्ये रेन्जेन शेर्पाले घर पुर्याइदिन्छु भनेका रहेछन्। प्रहरीका अनुसार त्यसपछि युवतीलाई ट्याक्सीमा हालेर उनी निस्केका थिए। तर पीडित युवतीको भनाइअनुसार शेर्पाले राति घरको ढोका पनि नखुल्ने भएकाले बाहिर कतै बस्न कर गरेका थिए र केही हुँदैन, उज्यालो भएपछि जाँदा हुन्छ भनेर धेरै नै भनेपछि म उसले भनेको ठाउँमा गएको थिएँ, पीडित युवतीले भनेकी छिन्। शेर्पाले उनलाई सिधै लुङता गेस्ट हाउसमा लगेका थिए तर सुरुमा सञ्चालकले कोठा नभएको भन्दै फर्काइदिएका थिए। 3 जना मध्ये 1 जनाको सञ्चालकसँग चिन्जान रहेछ। त्यसपछि शेर्पाले कोठा भनिदिन भन्दै साथीहरूलाई फोन गरेर बोलाए। अनुसन्धानमा संलग्न अधिकृत भन्छन् साथी आएपछि उनीहरू कोठा लिएर बसेका थिए। त्यसपछि झन्डै 45 मिनेटपछि अर्का साथी पनि उनीहरूको कोठामा प्रवेश गरे। मादक पदार्थ सेवन गरेका उनीहरूले पालो त्यही युवतीलाई बलात्कार गरेछन्। प्रहरी स्रोतले भन्छ 3 जनाले बलात्कार गरेपछि उनी पछि मोबाइलबाट प्रहरी कन्ट्रोलमा फोन गरेर बलात्कार भएको समेत बताएकी थिइन्। शेयर बजारको ओह्रालो यात्रा आज पनि कायम रहेको छ। बजार 2000 को बिन्दुबाट तल झर्दै 1996.26 बिन्दुमा आएर रोकिएको छ। मंगलबार 36.07 अङ्कले घटेको शेयर बजार कारोबार रकम पनि मुस्किलले 1 अर्ब नागेको छ भने यस दिन कुल 232 कम्पनीको 31,806 वटा कारोबारबाट 41,47,255 किता शेयर किनबेच भएको छ भने यस दिन 1,18,55,46,179 रुपैयाँ बराबरको कारोबार समेत भएको छ भन्दै बताइएको छ। यानि कि 2000 बिन्दुबाट पनि शेयर बजार तल ओर्लिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्ट अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।